मौकामा चौका हान्दैछौँ। देखिएको चिज चाहिँ हरिङ्गाल हो। क्या मस्त लिँदै फाल्दै गर्छ है। यसमा चाहिँ फोटो जम्मा भएको छ। तर लामखुट्टेले चाहिँ साह्रै टोकिएको छ भन्दा त त्यो हरिङ्गाल त झारिसकेको देखियो। मासले गिल टोक्यो यार। केटाले पोल्यो यार हजुर। नमस्ते नमस्ते। हेलो एभ्रिवान, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल साने भलक। सबैजनालाई चाहिँ फेरि मेरो नयाँ भलकमा स्वागत छ है। आज चाहिँ विशेष गरी म चाहिँ हाम्रो ठाउँको है तपाईँहरूलाई चाहिँ सौन्दर्यता देखाउन गइरहेको छु। एउटा प्राकृतिक हिसाबले पनि कतिसम्म चाहिँ स्वच्छ र कतिसम्मको चाहिँ एउटा रमणीय ठाउँ रहेछ भनेर तपाईँहरू सामु देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ साइडमा आँपको बुट्टा पनि छ। आँपहरू पनि लटरम्मै फलेको छ, पाकेको छ है। देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी आँपमा चाहिँ धेरै मात्रामा चाहिँ अरिङ्गालहरू पनि लागिरहेको अवस्था रहेछ। यो आँप चाहिँ अहिले हामीलाई खाएको देख्यो भने त अनि बड्डाले गाली गर्ने होला नि त बड्डा होइन। झार्ला फेरि मादा डोकाले हान्ला। जताततै चाहिँ सबैको आँप सकिसकेको छ, तर यहाँ मात्रै बाँकी रहेको रहेछ, अझै बसेको रहेछ। त्यही भएर हामी चाहिँ यसो मौकामा चौका हान्दैछौँ। प्लास्टिकभरि भोटेर लग्यो भन्नु लाग्यो। सन्तोषको पार्टी खान जाँदैन त्यो हेरेछु। ल साथीहरू हेर्न सक्नुहुन्छ हामी चाहिँ आँप टेस्ट गर्दैछौँ है। यो पनि टेस्टी छ। म पनि टेस्ट गर्न गइरहेको छु है त साथीहरू। किरै छ यार धन्दै किरा कि अघि किरा खाइयो यार। अघिको त कियो थिएन, अघिको त ठिक थियो क्या त्यो। हामी चाहिँ साथीहरू अब वनमा जाँदैछौँ। गर्मी छ, घाम लागेको छ है। त्यही भएर पानी पनि साथमै लिएर ल साथीहरू। ल हामी चाहिँ अहिले घरदेखि करिब 200 मिटर माथि पुगिसकेका छौँ। यसरी यो टन्टापुले घाममा चाहिँ दिउँसोको ठ्याक्कै भन्नुपर्दा 12 बजेको रेसियोमा छ अहिलेको समय चाहिँ। यसो अरिङ्गाल सरिङ्गाल हेरौँ है, के छ त वनमा छेउछेउ भेटिन्छ कि भनेर हामी चाहिँ फुल तयारीका साथ यसरी हिँडिरहेछौँ। गर्मीको त सीमै छैन यहाँ। साथमा भोक लाग्छ भनेर हामीले यसरी नास्ता पनि बोकेर आइरहेछौँ प्लास्टिकमा। साथीहरू के गर्नु, यस्तो गर्मी छ है। गर्मीको कारणले गर्दा खासै बोल्न पनि गाह्रो भइरहेछ। ल साथीहरू हामी चाहिँ बाटोमा है यसरी बिच बाटोमा आइसकेका छौँ। ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ यो बुट्टामा चाहिँ अरिङ्गाल रहेछ। तपाईँहरूलाई देखाउन गए यो देखिएको चिज चाहिँ अरिङ्गाल हो। तर रातो हो कि कालो भन्ने कुरा चाहिँ हामीले थम्याउन नसकेपछि हामी चाहिँ यो अरिङ्गाललाई नहानेर हामी अरू अरिङ्गालको खोजीमा जानेछौँ। किनभने हेर्दा कालो जस्तो छ, कालोले त भयङ्कर
गाह्रो बनाउँछ त्यो कारणले गर्दा पहिला पहिला सानोको समयमा हामीले धेरै अरिङ्गालहरू हानिसकेका छौँ। त्यसैले कालो अरिङ्गालले चाहिँ त्यसरी सारेको झल्झली याद आउँछ कि त्यसैले गर्दा चाहिँ हामीले अरिङ्गाललाई छाडेर आइसक्यौँ साथीहरू। त्यो सल्लाहको बुट्टामा चाहिँ त्यो अरिङ्गाल छ। किरागाडीले टोक्यो भने पनि सिलाउँछ कि फाल्यो लाग्यो नि। ल साथीहरू हेर्न सक्नुहुन्छ है कमिलाको चाहिँ काम है यतिसम्म हार्ड वर्किङ गरिरहेको देख्न सक्नुहुन्छ। यसरी चाहिँ भित्रबाट ढुङ्गा माटोहरू लिँदै बाहिर फाल्दै गरेको चाहिँ देख्न सक्नुहुन्छ। कति धेरै फालेको होला हेर्नुहोस् त। अरे वाह क्या मस्त लिँदै फाल्दै गएको छ है। यार मजा लाग्यो रे मिलाएर राख्छ होला। यत्रो फालिसक्यो अरे यो कति लाग्ला टाइम है। यत्रो छ यो चाहिँ। त्यो धुम फालिसक्यो। पसिनाले चाहिँ ढकमक्क ढाकिसक्यो साथीहरू। हामी करिब करिब हाम्रो गन्तव्यको नजिक नजिक पुगिसकेका छौँ। अरिङ्गाल भनेको हामीले भेटाउन सकेनौँ, त्यही एउटा मात्रै देख्यौँ अहिलेसम्म। अबको चाहिँ यो एरियामा अलि विशेष अरिङ्गाल हुने ठाउँ हो। लगभग यता चाहिँ भेटिन्छ भन्ने हामी भरपूर्ण आशावादी छौँ। त्यसै गरी आज सकेसम्म हामी अरिङ्गाल लिएरै नै घर फर्किने भन्ने चाहिँ हाम्रो योजना छ। त्यसैले हामीले चाहिँ नास्ता सास्ता लिएर है अर्नीसहित आएको छौँ। तर हेरौँ त्यसको प्रतिक्रिया कस्तो हुन्छ। हामीले सक्छौँ सक्दैनौँ त्यो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेपछि मात्रै थाहा हुन्छ साथीहरू है। यसरी चाहिँ वनको चाहिँ सल्लाहहरूबाट चाहिँ सदुपयोग गरिएको छ भनौँ साथीहरू हेर्न सक्नुहुन्छ। यसमा चाहिँ फोटो जम्मा भएको छ जुन फोटो चाहिँ बिक्री गरिने गरिन्छ देख्न सक्नुहुन्छ। यस्ता साना साना चाहिँ सल्लाहका बुटाहरूमा चाहिँ यसरी फोटो जम्मा गरेर चाहिँ एउटा राम्रो काम गरेको जस्तो लाग्छ मलाई चाहिँ। साथीहरू म चाहिँ लगभग फुल्ली जङ्गलमै पुगिसकेको छु। यो आसपासमा चाहिँ कुनै पनि घरहरू छैनन् है। यसरी चाहिँ यो जङ्गलमा चाहिँ बरु जनावरहरू हुनसक्छ तर हामी चाहिँ बिना हतियार यसरी गइराखेको छौँ हाम्रो अरिङ्गालको खोजीमा। प्लस छेउछेउ भेटिन्छ भन्ने आशाले चाहिँ हामी गएको छौँ। तर अहिलेसम्म हामीले केही पनि फेला पार्न सकेका छैनौँ। तर अरिङ्गालको बासना चाहिँ एकदम मिठो बासना आइरहेछ। अरिङ्गाल त मिठो बासना आयो त यार। अरिङ्गालको त मिठो बासना आयो त खै त यार। नै बासना मिठो आयो क्या। एकचोटि उहीँ चाहिँ तलतिर थिएन र हामी यहीँ त बस्या हौँ। हजुर उतापट्टि हो ऊ यस्तै तल सालको बुट्टामा हान्ने जस्तो लाग्छ त। बासना त गजब आहा। बेङ्गटा भएको बुट्टामा त राख्दैन अरिङ्गालले। चिया हात्या त्यही छ रेनुमा।
अघि गीत पनि होइन र अन्त म्यान भर्सेस वाइल्ड भन्ने जस्तो गरिदिनु पर्छ म्यान भर्सेस वाइल्ड हिँड्छ नि त्यो जुन चाहिँ यस्तो बनाउँदै हाल्नु गर्छ कि यार त्यही अरूले खिचिदिने आफू हिँड्दै गर्ने राम्रो देखिँदैछ क्या र साथीहरू हामी चाहिँ अहिले चाहिँ अरिङ्गाल देख्न सफल भएको छौँ है गाइस यो पारि सल्लाहको बुट्टामा एकैछिनमा यहाँबाट देखिँदैन अगाडिदेखि देखिन्छ त्यो अरिङ्गाललाई चाहिँ अब सबैबाट हामीले आजको छाक बनाउनेवाला छौँ है यसरी चाहिँ यसलाई देख्न सक्नुहुन्छ यति प्राकृतिक सौन्दर्यताले धनी देश हो नेपाल भन्ने तपाईँहरूलाई चाहिँ थाहा छँदैछ है यति रमणीय अघि यति पसिना आएको थियो हामी हिँड्ने क्रममा अहिले जङ्गलमा छिरिसकेपछि पसिना अनुहारमा एक थोपा पनि छैन एकदम शीतल छ है जुन कार्यमा आएको त्यसको लागि चाहिँ लगभग सफलता मिल्ला जस्तो देखिरहेको छ यसरी चाहिँ जङ्गलको छेउछाउमा चाहिँ हामी है उकालो ओह्रालो गरिरहेको छौँ यसको यो सङ्घर्षको फल पक्कै पनि मिठो हुन्छ भन्छन् है तर लामखुट्टेले चाहिँ साह्रै टोकिएको छ भन्दा त त्यो अरिङ्गाल त झारिसकेको देखियो आधी भाग मात्रै रहेछ भन्ने कुरो चाहिँ मानिसकेको छ अनि हेरौँ त यता त्यहाँ हेरौँ त अनि त्यो त आधी मात्रै छ त अनि यता त छैन त आधी त हेरौँ त त्यो आधा मात्रै छ यसलाई आधा जसले झारिसकेको देखियो आधा झारिसक्यो त्यो माउ पनि उठ्दैन त्यो माउै उडेको छैन है त्यो झारिसक्यो भन्दा बेकारमा आइदिएछ साथीहरू देख्न सक्नुहुन्छ है हामी चाहिँ अरिङ्गाल हान्ने कुरामा आइरहेको थियो तर यो अरिङ्गाल चाहिँ कसले झारिसकेको चाहिँ हामीले अनुमान लगाइसक्यौँ त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ त्यो भागमा चाहिँ अरिङ्गाल अलिकति थोरै मात्रामा देखिएको छ आधी कसले झारिसकेको रहेछ त्यो कारणले गर्दा अब हामी हार खाइसक्यौँ अब अरिङ्गाल खाने भन्दा पनि हामी नास्ता खानतर्फ चाहिँ अगाडि बढ्छौँ भन्ने कुरोमा चाहिँ हाम्रो समग्र छलफल भयो है अब चाहिँ हामी नास्ता खान लाग्दैछौँ अब नास्तामा चाहिँ हाम्रो अलिअलि फाट्टा फुट्टा है अब चटपटेका सामान जस्तै जस्तै छ छनलाई त तर फुल्ली चटपटे पनि होइन हुन त अब चटपटेको सम्पूर्ण चाहिँ व्यवस्था गर्न सकिएन अब गाउँमा यस्तो जङ्गलको छेउछाउमा पनि अब केही हामीसँग चक्कु पनि थिएन त्यो हिसाबले गर्दा हामीले केही पनि लिन चाहिँ सकेनौँ तर हामी चाहिँ यसरी अब बनाएर खाने पक्षमा छौँ है त भित्र पुरै पाल परेछ बाहिर बनाउनु त होला हुन्छ वैरालो जाला हेर्ने अलिक सम्म ठाउँमा सबैभन्दा देख्न सक्नुहुन्छ गाइज है त्यो जङ्गल चाहिँ कतिसम्म स्वच्छ छ है कति रमणीय छ हावाहरू यस्तो मजाको हावा चलिरहेको छ हामी चाहिँ त्यही भएर यहीँ बसेर खाने निर्णय गरिसक्यौँ यो हाम्रो चाहिँ अब रेडी भइसकेको छ अब हामी चाहिँ यसलाई टेस्ट गर्छौँ कस्तो छ यहाँ चाहिँ किराकाटी लागेको कारणले गर्दा हामी उठाएर खानुपर्ने देखिएको छ कस्तो ठिक छ खुर्सानी लागिरहेको छ कस्तो छ उठाउने हो क्या उठाउनु नि हजुर उठाउने हो क्या किराउरा यता फर्केर हेरौँ त एकचोटि गोरु देखाएको छ त यता फर्किँदा त गोरु देखाएको छ त
गाउँ गाउँ ल दामी देखाएको थियो झरेको बनेको छ पहरालियो छाती मेरो बगेको छ धारा रगतमा मेरो ओठेरोमा जन्मे साकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो म झुक्दै नझुक्ने नेपालको छोरो म आज सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न मेरो शिर उडाउ बरु त्यो सहन्छु माछाले गिल टोक्यो यार यो पसे थियो कि यहाँभित्र माछाले गाह्रो गाह्रो गरे शिक्षा पाएर यो मलाई लाग्छ सातचोटल टोक्यो कि केले गाडा गाड्न खोजेको हो भनेर टोक्न जान्थेँ माछालाई यार गीतै बिचिगाइदिए ल साथीहरू हामीले चाहिँ च्याउ पनि टिपिसकेका छौँ है तपाईँहरूलाई देखाउन सकिएन च्याउ टिपेको चाहिँ तर यो च्याउ चाहिँ यसरी हामीले थोरै मात्रामा टिपिसकेका छौँ अरिङ्गाल भेटाउन चाहिँ नसकिएपछि हामीले च्याउ टिपेर भए पनि चित्त बुझाउँ भनेर चाहिँ हाम्रो त्यो कन्सेप्टले हामी च्याउ बाटो बाटोमा भए पनि थोरै मात्रामा च्याउ भेटिसकेका छौँ गाइस ल साथीहरू हामी फर्किसक्यौँ यो पोल्ने किराले हो क्या पोल्ने किराले पोल्यो कहाँ छोइयो थियो यहाँ रहेछ त अनि यहाँ गाई है यो पोल्ने किरा छ यसले चाहिँ हाम्रो उता चाहिँ सरलाई पोलियो अरे तर यसको पोल्यो फेरि यस्तो चिर्को दिन्छ नि लुगा बाहिर आएर त्यत्रो 2-3वटा कपडा लाउँदा पनि ल साथीहरू हामी चाहिँ फर्किसकेका छौँ माथिदेखि अब यो देखिएको चाहिँ हाम्रो स्कुल रहेको छ हामी नै पहिला यहीँ पढेर गएको है अब हामी चाहिँ केही समयमा यो स्कुलमा प्रवेश गर्नेछौँ स्कुलमा चाहिँ सायद अहिले पढाइ भइरहेको होला ए आधी बाटो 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 हिँडेर पनि यति भेटाउन सफल भइयो नि त फेरि त्यति हो क्या हाफ छुट्टी भएको छैन कि भइसक्यो हजुर अघि यो भेगमा बहुत हुन्थ्यो नि पहिला यार हामी पनि यत्तिकै हिँडेर खोज्ने होला नमस्ते नमस्ते ल साथीहरू म चाहिँ स्कुल पुगिसकेको छु नमस्ते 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 के छ नमस्ते नमस्ते म भित्र आउनु मिल्छ के छ त अहिले हालखबर तिम्रो सबै सन्चै आरामै छ गर्मी भयो होइन के पढाइ भइरहेछ अहिले कसले पढाएको विज्ञान हेड सरले खै हेड सर सक्यो पढेर हो लाइ गरिदिएको त यो चाहिँ कक्षा 4 को विद्यार्थीहरूको चाहिँ यो बोर्ड यहाँ रहेको छ साथीहरू त्यसरी ए यो मान्छे पनि पास भएछ नि के अरे यो मान्छेको नाम टिकाराम हो
केही समय केही वर्ष अगाडि मैले पनि यो क्लासमा चाहिँ मैले पढाएको थिएँ। त्यो कारणले गर्दा चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो मन्दिर रहेको छ। यो मन्दिर चाहिँ हाम्रो क्लब भैली खेलेर बनाएको क्लबले चाहिँ बनाएको हो साथीहरू। ल पढ सबैले पढ, एकछिन पछि भेट्छु मैले मसँग है। के रे तरुनीको के मैले कुरा गरेँ रे। ल काजलले के अरे निरा। ल निरा बस त एकचोटि सबै किताब अगाडि राख त, किताब अगाडि राख बस्ने। त्यसरी अनि आफू बस्ने ठाउँमा टेक्न मिल्छ र मिल्दैन। अहिले त सबै नयाँ आएछ है। ल साथीहरू देख्न सक्नुहुन्छ तल चाहिँ हाम्रा स्कुलका टिचरहरू चाहिँ यसरी गइराख्नु भएको छ। तल देखिएको चाहिँ त्यो हाम्रो गाउँ हो। यहाँ चाहिँ चिउ पनि देखिएको छ गाइस। साथीहरू यहाँ प्याली सल्लो देखियो। प्याली सल्लो देखिसकेको छ। प्याली सल्लो हो, त्यो पनि प्याली सल्लो नै हो। यसरी चाहिँ अब घर छैन त हिँड्ने गरममा च्याउ भेटियो। सँगसँगै चाहिँ यहाँ पानी पनि परिरहेछ है त। फोक्रेको हो त्यो, भर्खर फोक्रिँदैछ कि त्यो। टु खोज्न मन लाग्यो यार मलाई त। के खर्चाखुर्ची गर्छ च्याउ भर्न आएर चाहिँ हजुर दिदी निखेल्नु भएछ। भाग्य मान्नेलाई के हुन्छ भन्छ नि, यही त होला। घर निस्किने गरममा पनि च्याउ भेटिएन, छाडेन कि। ल साथीहरू आजको लागि भिडियो यति नै है त। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथै अन्तिममा जाँदा जाँदै थाहा छ नि, लाइक कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। साथै तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू हेर्न चाहिँ चाहनुहुन्छ भने, मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, धेरै सामु पुर्याइदिनुहोस् है। म त्यही भन्न चाहन्छु।